राजतन्त्र पुनर्स्थापना गरिदिने भन्दा पनि द्वन्द्व सिर्जना गरिदिने अथवा के राजनीतिक अस्थिरता सिर्जना गरिदिने, जसले गर्दाखेरि राजनीतिक अस्थिरता सिर्जना गरेर आफ्नो के भनेदेखि स्पेस नेपालमा के बढाउने राजतन्त्र समाप्त गर्न त विशेष भूमिका कसले निभाएको थियो भने भारतीय शासकहरूले र पश्चिमाहरू शक्तिहरूले थिए। अझ तपाईँलाई अहिलेको सबैले बुझिने अर्थ भन्नुहुन्छ भने इन्डो वेस्ट शक्तिहरूले नै राजतन्त्र के समाप्त गरेका थिए। राजा चाहिँ विदेशीद्वारा, युरोपियन युनियन, अमेरिकन, भारतीयहरूद्वारा, शासकहरूद्वारा आशीर्वाद प्राप्त र उनीहरूको के भनेदेखि नेपाल के भनेदेखि गेम प्लान जो लागू गर्नेमा उनीहरूले सहयोग पुर्याएका छन्। जनताबाट प्रत्यक्ष निर्वाचित भएको व्यक्ति चाहियो भन्ने राष्ट्रपति, प्रधानमन्त्री भन्ने, तर त्यसको पछाडि चाहिँ त्यो गेम प्लान भनेको चाहिँ त्यो नेपाली गेम प्लान होइन, त्यो राष्ट्रिय हितको रूपमा यो चाहिँ भारतीय शासकहरूले नेपालको राजनीतिमा इन्जेक्ट गरिएको प्रवेश गरे सरकार पूर्णतः रूपमा असफल हुँदै गएको छ। तर अहिले के छ भने अब नेपाली काङ्ग्रेस त मरेको छ कि बाँचेको छ टुङ्गो छैन। शेरबहादुर देउपा कहिलेकाहीँ के भनेदेखि प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेटेर अहिले ठुला के भनेदेखि कमिसन आउने काण्डहरूको सेयर के भने लिने गरेका छन्। राजनीतिमा नागरिक प्रशासनमा सेनाको के भनेदेखि हस्तक्षेप भयो भने, सेना प्रवेश गर्यो भने त्यो देशको लागि के भनेदेखि दुर्भाग्य हुन्छ। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की हुनुहुन्छ। मैले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई। धन्यवाद। यहाँले राम्रोसँग निहालेर हेर्नु भएको होला, पछिल्लो समयमा देशका विभिन्न ठाउँमा राजा आऊ देश बचाऊ भनेर यी नाराहरू लागिरहेका छन्। अहिलेको वर्तमान परिस्थितिमा हजुरले यसलाई कसरी निहालेर हेर्नु भएको छ? यो राजा आऊ देश बचाऊ अथवा 62-63 सालको जनआन्दोलन पछि जुन राजतन्त्र समाप्त गरेर जुन गणतन्त्रको के घोषणा गरियो, यो गलत भयो। राजतन्त्र पुनर्स्थापना हुनुपर्छ। राजतन्त्र नभइकन नेपालको के भनेदेखि राज्य व्यवस्था सुचारू रूपले के चल्न सक्दैन। आदि किसिमको कुराहरू अहिले मात्रै होइन, राजतन्त्र समाप्ति भएको दिनदेखि नै उठ्दै आएको छ र यो कुरो उठाउने चाहिँ विशेष गरेर आम जनताहरू भन्दा पनि राजतन्त्रवादीहरू, विशेष त के भने हिजो राजतन्त्र रहेको अवस्थामा त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष लाभान्वित हुने एक थरी, अर्को थरी के भने यो राजतन्त्र नरहँदाखेरि नेपालको धर्म संस्कृति संरक्षित हुँदैन भन्ने धार्मिक र सांस्कृतिक मानिसहरू पनि यो कुरा निरन्तर उठाउँदै आएका पनि हुन्। तर त्यो आवाज के थियो भने त्यो आवाज उठाउनेहरूको संख्या पनि धेरै सानो थियो। उनीहरूको आवाज पनि के थियो भने दबेको अवस्थामा थियो। तर अहिले त घोषणै गरेर राजतन्त्र तुरुन्त के भनेदेखि ल्याउने भनेर अहिले आन्दोलन सुरुवात गर्ने भयो। फागुनभित्र ल्याउँछु भने आन्दोलन सुरुवात छ, फागुनभित्र नै ल्याउने भनेको छ। उनीहरू बडो के भनेदेखि आत्मविश्वासका साथ आन्दोलन के भने गरिरहेको के भनेदेखि स्थिति छ। अब अहिले त के भने अलिक दबेको उनीहरूको के भने राजावादीहरूको स्वर अहिले किन के भनेदेखि अलिकति त्यो स्वर के भनेदेखि अलिक बढेर गयो, हाइलाइट भयो, अथवा उनीहरूलाई किन के भने यत्रो आत्मविश्वास के भनेदेखि पलायो भन्ने कुरोको सन्दर्भमा चाहिँ मैले यसमा रोकेँ हजुरलाई, किनकि योभन्दा अगाडि त जनताले तिरस्कार गरेका थिए, राजतन्त्रको स्वाद जनताले चाखिसकेका थिए। तपाईँलाई कुरालाई मैले सजिलो बनाउनु खोजेँ। हजुर हो। अब त्यो भएको हुनाले के हो भने अब अहिले यो चाहिँ अलिकति यसले के भने राजतन्त्रवादीहरू पनि अलिक बढी उत्साही बनेको र यसको सङ्ख्या पनि बढ्दै गएको कारण चाहिँ के हो भने अहिले सरकार पूर्णतः रूपमा असफल हुँदै गएको छ। सरकारप्रतिको जनताको आक्रोश दिन प्रतिदिन बढ्दै गएको स्थिति छ र जनतामा एउटा निराशा के छाएको छ भने यो अहिलेको जुन ओली सरकार हो, ओली सरकारले अब राष्ट्रको लागि जनताको लागि केही गर्न सक्दैन भन्ने किसिमको जुन जनधारणा हो त्यो के प्रबल बन्दै गएको छ, एउटा कुरा हो। अब दोस्रो कुरा के हो भने जुन नेकपा पार्टी हो, ओलीले त सरकार चलाउन सकेन,
तर ओलीलाई सही बाटोमा हिँडाउनको लागि नेकपा पनि असफल भयो भन्ने जनधारणा छ। यसले गर्दाखेरि सरकार पनि असफल हुने र सत्तासीन पार्टी पनि के भनेदेखि असफल भएको स्थितिमा त जनतामा एउटा आक्रोश बढेको, नैराश्यता बढेको स्थितिमा यति बेला के प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेसले के भने त्यसको वैकल्पिक भूमिका निभाउनु पर्ने, अथवा यो नेकपाले गर्न सकेन, ओली सरकारले गर्न सकेन भने हामी छौँ भन्नुपर्ने, जनताको आवाज हुने। तर अहिले के छ भने अब नेपाली काङ्ग्रेस त मरेको छ कि बाँचेको छ, टुङ्गो छैन, उसको कुनै प्रतिक्रिया छैन। त्यसको साटो त बरु के भने नेपाली प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा कहिलेकाहीँ के भनेदेखि प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेटेर अलि ठुला के भनेदेखि कमिसन आउने काण्डहरूको सेयर के भने लिने गरेका छन् भन्ने आरोप लगाइन्छ यो स्थिति भएको हुनाले। र यति बेला चाहिँ यिनै कारणले गर्दाखेरि सत्तापक्ष नै असफल भएको, सरकार पनि असफल भएको, प्रमुख विपक्षी पार्टी पनि आफ्नो भूमिका निभाउन नसकेको जुन स्थिति भएको हुनाले यति बेला जुन बढ्दो जनआक्रोश छ त्यो जनआक्रोशलाई आफ्नो पक्षमा पारेर राजतन्त्र पुनः गर्न सकिन्छ कि भनेर अहिले के भने राजतन्त्रवादीहरू केदेखि उत्साही भएको पनि जस्तो लाग्छ मलाई। विशेष गरी हजुरले त यो राजतन्त्रलाई पनि राम्रोसँग निहालेर हेर्नु भएको छ, योभन्दा अगाडि भोगिसक्नु भएको छ। ती अहिले सडकमा राजा आऊ देश बचाऊ भनेर नेतृत्व लिने मान्छेहरूलाई पनि हजुरले राम्रोसँग निहाल्नु भएको छ। अहिले चाहिँ उहाँहरू यसरी किन सलबलाइरहेका छन्? यो पछिल्लो समयमा यो साँच्चीकै आवश्यकता हो या के? अब हेर्नुहोस्, यो यस्तो छ, अहिले चाहिँ खास गरेर के भने कुनै पनि राजनीतिक शक्तिहरूले आफ्नो राजनीतिक एजेन्डा पुरा गराउनु खोज्नु कुनै अस्वाभाविक कुरा होइन। राजतन्त्रवादीहरूले पनि राजा ल्याउँदा लाभान्वित हुन्छ अथवा राष्ट्रको लागि जनतालाई के हुन्छ भन्ने एजेन्डा सारेर राजा ल्याउनुपर्छ भन्नु त कुनै के भनेदेखि ठुलो कुरो होइन, स्वाभाविक कुरा हो। तर के हो भने अब अहिले यो मूल कुरा चाहिँ अहिले राजा चाहिँ ल्याएरै छोड्छौँ भनेर जो अहिले आन्दोलन गरिरहेका छन् यी मान्छेहरूको रणनीति के हो? यिनीहरू त के भने कुनै एउटा पार्टी सङ्गठनभित्र के भनेदेखि सङ्गठित भएका छैन। यसभित्र विभिन्न किसिमका सङ्घ संस्था र व्यक्ति विशेषहरू छन्, उनीहरूका आफ्ना किसिमका स्वार्थ छन्। अहिले हेर्दा व्यक्तिको चरित्र पनि हिजोको दिनमा प्रष्ट भएको हो। अब म के चाहिँ लाग्छ भने अहिले जुन आन्दोलनमा छन् नि, आन्दोलनमा भएका के भनेदेखि तीन प्रकृतिका मान्छेहरू छन्। एउटा के छन् भने हिजो राजतन्त्र हुँदाखेरि राजतन्त्रको समयमा कुनै न कुनै किसिमले त्यसबाट लाभ हुने व्यक्तिहरू एक थरी मान्छेहरू। अर्को थरी मान्छे भनेको के भने यो के भनेदेखि अहिले सरकार असफल हुँदाखेरि, नेकपा असफल हुँदाखेरि, काङ्ग्रेस असफल हुँदाखेरि अब के भने अब विकल्प राजादेखि बाहेक अर्को विकल्प छैन भनेर सोच्ने स्वतन्त्र मान्छे छ नि, त्यो भनिसकेका छन्। राजा बाहेक विकल्प छैन भने भनिसकेका छन् निर्दोष मान्छेहरू, ती मानिसहरू पनि यसमा के भने आकर्षित भएका छन्। अब विकल्प राजै नलै त हुँदैन कि के हो भनेर। अर्को तेस्रो चाहिँ के छ भने विदेशी शक्तिहरूद्वारा परिचालित व्यक्तिहरू पनि यसमा के भने लागेका छन्। उनीहरूको उद्देश्य चाहिँ के देखिन्छ त भनेर भन्दाखेरि यो अहिले जुन जनतामा बढ्दो जनआक्रोश हुन्छ त्यो जनआक्रोशलाई गलत दिशा दिएर निस्वार्थ के भनेदेखि पुरा गर्ने। त्यो भनेको के भने राजतन्त्र पुनर्स्थापना गरिदिने भन्दा पनि के गरिदिने त भन्दाखेरि यहाँ के भनेदेखि द्वन्द्व सिर्जना गरिदिने अथवा के भने राजनीतिक अस्थिरता सिर्जना गरिदिने, जसले गर्दाखेरि राजनीतिक अस्थिरता सिर्जना गरेर आफ्नो के भनेदेखि स्पेस नेपालमा के भने बढाउने चाहने के भनेदेखि शक्तिद्वारा निर्देशित अथवा त्यसबाट पालित पोषित मानिसहरू पनि यो आन्दोलन लागेको देखिन्छ जस्तो मलाई भन्छु। विशेष गरेर यो आन्दोलनमा अलिकति के भनेदेखि बडो खतरनाक गेम खेलिरहेको चाहिँ को देखिन्छ भने अलिकति भारतीय शासकहरूको नजिक रहेको, अर्को के भनेदेखि युरोपियन युनियनको नजिक रहेको अथवा पश्चिमा अमेरिकनहरूको नजिक रहेको मान्छेहरू पनि यसमा लागेको देखिन्छ। मैले यसमा हजुरलाई अलिकति सजिलो पार्न चाहेँ। पछिल्लो समयमा प्रेस मिटमै र अन्तर्वार्तामै उहाँहरूले के भने भन्दाखेरि भारत पनि मानिसक्यो, चाइना पनि मानिसक्यो भन्नुको आशय चाहिँ के हो? म त्यही भन्दैछु। अहिले उनीहरू चाहिँ कसरी एउटा भ्रम सिर्जना गरिरहेका छन् भने खास गरेर भारतद्वारा परिचालित भारतको के भने नेपाल गेम प्लानलाई के भने कार्यान्वयन गर्नमा सहयोग पुर्याइरहेका जुन अहिले आन्दोलनमा भाग लिइरहेका छन्, त्यस्तै गरेर के भने युरोपियन युनियनहरूको त्यसपछि अमेरिकनहरूको
उनीहरूको चाहिँ कुरा के रहेको छ भने अब भारतले पनि समर्थन गर्यो अथवा पश्चिमाहरूले पनि के समर्थन गरे। त्यसकारण के भने अब राजतन्त्र फर्काउन के भनेदेखि सकिन्छ भन्ने किसिमको उनीहरूले एउटा भ्रम सिर्जना गरिरहेका छन्। तर उनीहरूको उद्देश्य भनेको फेरि राजतन्त्र पुनर्स्थापनाको होइन। किन होइन भने हिजो राजतन्त्र कसले समाप्त गर्यो? 62-63 सालको जनआन्दोलनभन्दा अगाडि 7 दल र माओवादीको बिचमा के थियो? 12 बुँदे के भनेदेखि समझदारी भएको थियो। त्यो 12 बुँदे समझदारीमा त के भने नेपालमा गणतन्त्र स्थापना गर्ने भने त उल्लेख थिएन नि त। राजाको निरङ्कुश शासनको अन्त्य गर्ने भन्ने थियो नि त। तर के भने राजतन्त्र पछि के भनेदेखि रहस्यमय र नाटकीय तरिकाले राजतन्त्र समाप्त गर्न त विशेष भूमिका कसले निभाएको थियो भने भारतीय शासकहरूले र पश्चिमाहरू शक्तिहरूले थिए। अझ तपाईँलाई अहिलेको सबैले बुझिने अर्थ भन्नुहुन्छ भने इन्डो वेस्ट शक्तिहरूले नै राजतन्त्र के भने समाप्त गरेका थिए। किन गरेका थिए त भने त्यो कहाँबाट त्यो राजतन्त्र समाप्त गर्ने के भने खेल सुरुवात भएको थियो भने दरबार हत्याकाण्डबाट सुरुवात भएको थियो नि त, थिएन? त्यो भित्र त के अरे यसको सबै गेम प्लान भनेको त इन्डो वेस्टको हो भनेर अहिले किसिमको विज्ञहरूले के बताइरहेको स्थिति छ। भएको हुनाले हिजो जसले के भने नेपालमा राजतन्त्रलाई नउखलिकन नेपालमा राजनीतिक अस्थिरता सिर्जना गर्न सकिँदैन। राजनीतिक अस्थिरता सिर्जना नगरिकन हाम्रो नेपालमा के भूमि प्रयोग गरेर चीनलाई के भनेदेखि प्रहार गर्ने अथवा भारतलाई नियन्त्रण गर्ने रणनीतिलाई लागू गर्न सकिँदैन भन्ने के भनेदेखि पश्चिमाहरू, अनि पश्चिमाहरूको के भनेदेखि त्यो रणनीतिलाई सहयोग गरिएका के भनेदेखि भारतीयहरूले, उनीहरूले के भनेदेखि सहयोगमा राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर कसरी विश्वास गर्ने? यो त असम्भव कुरा हो। कुरा के हो त भने उनीहरू अहिले चाहिँ यो द्वन्द्व सरकार खुन खराबा गरेर उनीहरू अर्कै किसिम नेपालको राजनीतिलाई अर्कै कोर्सभित्र लान के भनेदेखिलाई कसरत गरिरहेको जस्तो के भनेदेखि मलाई के नै लाग्छ। जसरी उहाँहरूले अब यो निर्णायक आन्दोलन बन्छ, फागुन भित्रै राजा फर्काउँछु भनिरहेका छन्, यो कतिको सम्भव छ? अब हेर्नुहोस्, पहिलो यस विषयमा भन्नुहुन्छ के भने पहिला संसारमा सबै मैले यो कुरा पनि जोड्न चाहे, फागुन महिनामा जसरी उहाँहरूले बोलिरहेका छन् देशमा कस्तो परिस्थिति आउला, जसरी यी शब्दहरूले व्याख्या गरिरहेका छन्, हामी नारायणी सिरपेस लाएर छिराएरै छोड्छौँ राजालाई भने छन्। राजाको नाम पनि फेरि तोकिसकेका छन्। ज्ञानेन्द्र शाहलाई राजा गराउने, पारसलाई युवराज गराउने भनिसकेका छन्। र यी व्यक्तिका चरित्र कस्ता थिए भनेर हिजो जनतालाई पनि प्रश्न छ। अलिकति मैले यसमा पनि कुरा जोड्न चाहे हजुर। अब यस्तो छ, तपाईँले यसलाई के हो भने जस्तो कुनै पनि आन्दोलनमा त भित्री रूपमा त्यो के भने सम्भव नभए पनि हामी सम्भव छ भनेर प्रचार प्रसार गर्ने एउटा त तरिका गरिन्छ राजनीतिमा, होइन? अब त्यस्तै गरेर उनीहरूले हामी फागुनभित्रमै राजतन्त्र पुनर्स्थापना गरिहाल्छौँ भनेर पनि एउटा जनतालाई के अरे आकर्षित गर्ने, जनताको समर्थन जुटाउनको लागि पनि के भने हुनसक्छ। अब सम्भव छ कि छैन भन्ने जहाँसम्म कुरा हो नि। यो आन्दोलनमा लागेका मध्ये के भने एक थरी जो के भनेदेखि विदेशीद्वारा, युरोपियन युनियन, अमेरिकन, भारतीयहरूद्वारा, शासकहरूद्वारा आशीर्वाद प्राप्त र उनीहरूको के भनेदेखि नेपाल के भनेदेखि गेम प्लान जो लागू गर्नेमा उनीहरूले सहयोग पुर्याएका छन्। उनीहरूको त के भने कुनै हालतमा पनि राजतन्त्र पुनर्स्थापनाको एजेन्डा त होइन, यहाँ त उनीहरूले द्वन्द्व सिर्जना गर्ने मात्रै हो। भएको हुनाले अहिले चाहिँ यसले के देखाउँछ भनेदेखि यो अहिलेको जुन आन्दोलनमा विभिन्न विवादास्पद व्यक्तिहरूको पनि सहभागिता बनेको र त्यसले चाहिँ देखाउँदाखेरि के भने यो के भनेदेखि राजतन्त्र पुनर्स्थापनाको भने नाममा नेपालमा के भनेदेखि एउटा भाँडबैलो मचाउने, नेपालको राजनीतिलाई अझ अस्थिरताको दलदलमा फसाउने षड्यन्त्र अन्तर्गत के हुन सक्छ। अब जहाँसम्म राजतन्त्र पुनर्स्थापना संसारमा पहिला सबै देशमा के थियो? राजतन्त्र थियो, थिएन त? राजतन्त्र पछि इतिहासको के भनेदेखि विकास क्रमसँगै समाप्त हो। त राजतन्त्र कहाँ चाहिँ मात्रै बच्यो भने जुन देशको राजतन्त्र चाहिँ के भने जनताका आवाजहरूलाई सम्मान गर्दै रह्यो, त्यो देशको राजतन्त्र बच्यो। जसले जनताको विरुद्ध निरङ्कुश शासन गर्न खोज्यो ती राजतन्त्रहरू समाप्त भए। तपाईँ देख्नुहुन्छ के भने कैयौँ देशको राजतन्त्र त के भने एकपल्ट हटिसकेको राजतन्त्र पुनर्स्थापना भयो, केही देशमा छ नि त, जस्तो ब्रिटेनमा भयो, होइन? भएको हुनाले अब राजतन्त्र चाहिँ के भने एकपल्ट गइसकेको राजतन्त्र
दोहोरिएको इतिहास चाहिँ विरलै छ विश्व इतिहासमा। मैले हजुर कुरा रोकेर यसैमा जोड्न चाहेँ। पछिल्लो समयमा सडकमा भाषण गरिरहँदाखेरि उहाँहरूले के कुराहरू बोलेका छन् भन्दाखेरि तपाईँले पनि यसलाई राम्रोसँग निहाल्नु भएको होला। राजा ज्ञानेन्द्र जस्तो त्यागी मान्छे छैनन् भनेर भनेका छन्। अबको राजा उहाँले नै गराउनुपर्छ भनेका छन्। अलिकति यदि राजतन्त्र फर्कियो भने के उहाँहरू साँच्चीकै योग्य छन् त नेपाली जनताका लागि? अब हेर्नुहोस् वर्तमान परिस्थितिमा यो चाहिँ के भने जस्तो के भने जो मान्छेले के भनेदेखि राजतन्त्र ल्याउन चाहन्छ, राजाको रूपमा ज्ञानेन्द्र ल्याउँछ, उनीहरूले त के भने राजा ज्ञानेन्द्रका भएका के भने कमी कमजोरी सबैलाई के अरे डेन्टिङ पेन्टिङ गरेर छोपेर पनि भन्नु कुनै अस्वाभाविक कुरा होइन। मूल कुरा उनीहरूले के भने भन्ने कुरा जबसम्म के भने आम जनताले राजतन्त्र नेपालको लागि आवश्यकता भयो र राजतन्त्र नभई देश पनि चल्न सक्दैन भनेर आम जनता बहुसङ्ख्यक जनता भनौँ न त्यो निष्कर्षमा पुग्दैन तब त राजतन्त्र पुनर्स्थापना हुन सक्दैन। एकपल्ट समाप्त भइसकेको राजतन्त्र पुनर्स्थापना गर्ने भन्ने कुरो त त्यो सामान्य कुरा होइन, त्यो त निकै के भनेदेखि असामान्य के कुराहरू हुन्छ भगवान्ले। तर के भने राजतन्त्र पुनर्स्थापना हुनै सक्दैन भन्ने पनि होइन। भोलि जनताले चाहे राजतन्त्र नै चाहियो भन्ने किसिमको भयो भने त होला। तर अहिलेसम्म हेर्दाखेरि के भने आम जनता राजतन्त्र पुनर्स्थापना नगरिकन देश चल्न सक्दैन भन्ने निष्कर्ष पुगिसकेको स्थिति छैन। हामीले सडकमा राजा आऊ देश बचाऊ भनिरहेका मूल व्यक्ति बाहेक अन्य त्यहाँ उत्रेका जुन पब्लिक थिए उहाँसँग कुराकानी बुझ्दाखेरि पब्लिकले के गुनासो छ भन्दाखेरि 100 राजा हुनुभन्दा त एउटै राजा हुन बेस भन्नुभएको छ। यसको आश्रय राजा र यही दलका नेता बाहेक उहाँहरूले छुट्टै विकल्प खोजिरहेछन् भन्नु हो कि या के हो? हजुरलाई के लाग्छ? अब यस्तो छ अहिले जुन राजा आऊ देश बचाऊ भन्नेहरूको पनि किनकि दुईटै क्यारेक्टर छन् अहिलेका न राजनीतिक दलका व्यक्ति न राजा दुईटैको जनताले स्वाद चाखिसकेका छन्। तर पनि नराम्रो हुँदाखेरि पनि जनता स्वीकार्न बाध्य छन् किन? अब हेर्नुहोस् यो चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले राजा आऊ देश बचाऊ के विकल्प नभएर भन्ने जुन के भनेदेखि अभियन्ताहरू छन् त्यो अभियन्ताको पनि के भने धारणा के भनेदेखि भिन्न एउटै धारणा छैन। एक थरीले के भनेका छन् भने को भनाइ अनुसार अब यो दलहरू कुनै काम लाग्यो त्यस कारण के भनेदेखि 17 साल पछिको जस्तो राजतन्त्र निरङ्कुश राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने पनि छन् छैन। र अर्को थरी के भन्ने चाहिँ होइन राजालाई के भने पुरै स्पेस दिन हटाइयो। 47 सालको संविधान जस्तै के भने राजालाई स्पेस दिनुपर्छ, संवैधानिक राजतन्त्र बनाइनुपर्छ भन्ने कुरा के भनेदेखि अर्को थरीको के भनेदेखि भनाइ के भनेदेखि रहेको छ। र अब यो स्थितिमा के भने अब यो राजतन्त्र के भनेदेखि पुनर्स्थापना हुनुपर्छ भन्नेहरूको पनि के भनेदेखि जुन उनीहरूको के भने माग हो त्यो के भने एकरूप छैन, त्यो पनि के भने विभाजित रूपमा रहेको के भनेदेखि अवस्था छ। अब अर्को भन्नुहोस् तपाईँ के भने तपाईँले अर्को एउटा प्रश्न गर्नुभयो दलहरू असफल भए। हिजो राजा पनि असफल भयो, राजा पनि के भने गए। अबको तेस्रो विकल्प के हो त भन्ने कुरा नि तैँले प्रश्न सोध्नुभयो नि। त्यो के भने अब नेपालको सन्दर्भमा तेस्रो विकल्प भनेको यी भित्र हो। अब केही मान्छेले के भनेछन् भने राजा पनि असफल हिजो, त्यसपछि के भने पार्टी पनि असफल, त्यसकारण के भने सेना विकल्प हो भन्ने पनि मान्छे छन् नि त। तर त्यो होइन। किन होइन भने राजनीतिमा नागरिक प्रशासनमा सेनाको के भनेदेखि हस्तक्षेप भयो भने सेना प्रवेश गर्यो भने त्यो देशको लागि के भनेदेखि दुर्भाग्य हुन्छ। त्यहाँ नागरिक प्रशासन के भने कमजोर बन्छ, त्यहाँ नागरिकका अधिकारहरू के भनेदेखि कमजोर के भनेदेखि बन्छ। र त्यो के भने जहाँ के भनेदेखि सैनिक शासनहरू लागू भयो त्यहाँ देशको स्थिति के हो धेरै के भनेदेखि जटिल हो। अहिले त तपाईँ देख्नुहुन्छ के भने पार्टी असफल भयो भन्ने हुन्छ। पार्टी असफल हो भने त अहिले एउटा नेता कुन नेताको कारणले त्यो पार्टी असफल भएको छ? नेता परिवर्तन हुन सक्छ नि त, अथवा एउटा पार्टीको सट्टामा अर्को पार्टी आउन सक्छ नि त। तर के भने यो अहिलेको जुन सरकारको असफलता अथवा पार्टीहरूको असफलता, राजाले हिजो भूमिका निभाउन सकेको एउटा विकल्प के भनेदेखि सेना भन्ने जुन कुरा छ एकदम गलत कुरा हो। यसलाई गलत तरिकाले के लाग्छ हजुरलाई के हुन सक्छ? हैन त्यो सम्भव छैन। यो चाहिँ खास गरेर कसले गरिरहेको भनेपछि अबको विकल्प जनता बीचबाटै आउँछ। अहिले जनता
बिचबाटै आउँछ, नागरिक प्रशासन नै किन आउँछ। अब अहिले एउटा चाहिँ कष्टले गरिरहेको छन् भने अहिले एक थरीहरू के भने पार्टी पनि खत्तम भए, राजतन्त्र ल्याएर पनि हुँदैन, अब सेनादेखि विकल्प छैन भन्ने चाहिँ बढी गरेर के देखिन्छन् भने कुनै न कुनै किसिमले विदेशी शक्तिहरूद्वारा निर्देशित दलहरूलाई प्रयोग गरेर नै आफ्नो रणनीति लागू गर्न खोजे। हिजो के राजतन्त्र हुँदा पनि त्यो प्रयास गरे, तर उनीहरूले चाहे अनुसारको परिणाम नआएको हुनाले अब सेनालाई, एउटा हार्ड पावरलाई, हिजो सफ्ट पावरलाई प्रयोग गरे। अब हार्ड पावरलाई प्रयोग गरेर नेपाललाई एउटा सामरिक अखाडा बनाउन सकिन्छ कि भन्ने सोच राख्ने विदेशीहरूले पनि अहिलेको एउटा गलत प्रचार चाहिँ अब नेपालको समस्याको समाधान भनेको सेना आएपछि हुन्छ भन्ने पनि प्रचार गरेका छन्। त्यो त नितान्त मैले यसमा हजुरलाई अलिकति जोड्न चाहेँ। केही व्यक्तिहरूले के भनेका छन् भन्दाखेरि पछिल्लो समय देशका केही व्यक्तिहरू काम गरेर आफूलाई प्रुभ गरेका, आइडल बनेका, जस्तै कुलमान घिसिङ लगायत अन्य व्यक्तिहरू एकजुट भयो भने विकल्प बन्न सक्छ भन्ने चाहिँ यो कतिको सम्भव छ? त्यो यस्तो छ, यो कस्तो हुन्छ भने राजनीति भनेको पनि के भने एकछिन भावेशमा गरिने कुरा के नै होइन। राजनीतिको लागि पनि के छ भने ज्ञान सिप चाहिन्छ, चाहिँदैन। एउटा के भने केही के भने कर्मचारीबाट आएका अथवा कुनै एउटा सामाजिक क्षेत्रबाट के नै आएका मानिसहरूले अहिले केही एउटा क्षेत्रमा राम्रो काम गरे, त्यसको नेतृत्वमा आयो भने त चलाउन सक्छ भनेर भन्ने कुरो पनि त्यो सही कुरा नै होइन। किनभने राजनीति गर्नको लागि राजनीतिक ज्ञान र सिप चाहियो, जनतासँगको सम्बन्ध स्थापित गर्न पर्यो। फेरि के हो भने अहिलेको अहिले संसारभरि दलीय व्यवस्था नै को विकल्प अर्को व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था छैन नि त। आखिर दल त चाहियो। त्यसकारण के हो भने दल सिद्धान्तमा चल्छ, नीतिले चल्छ, कार्यक्रमले चल्छ। त्यही नीति सिद्धान्त कार्यक्रम अन्तर्गत के हुनु पर्यो, नेताहरू। अहिले त प्रश्न उठेको के भने इमान्दार नेता भएनन्, नेताहरू बेइमान भए, नेताहरूले आफ्नो अख्तियारको दुरुपयोग गरे भन्ने प्रश्न न उठेको। त्यसकारण यसको मतलब के हो भने अहिले कुनै क्षेत्रमा एउटा राम्रो काम गरेको मान्छेलाई के भने राजनीतिमा ल्यायो भने चाहिँ अहिलेको जुन समस्याको के भने समाधान हुन सक्छ भन्ने कुरो चाहिँ यो के भने अलिकति तर्कसङ्गत कुरा नै होइन। अब मैले छुट्याउन चाहे हाम्रो संवादलाई, पछिल्लो समयमा केही व्यक्तिहरूले आफ्ना अभिव्यक्ति दिएका छन्। अब नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागू हुनुपर्छ, त्यो शासन चाहिन्छ भनेका छन्। सम्भव छ यो चाहिँ? अहिले जस्तो छ नि, नेपालमा प्रत्यक्ष प्रधानमन्त्रीको कुरा पनि ल्याएका छन्, प्रत्यक्ष राष्ट्रपतिको कुरा लिएर आएका छन्। यो कुरो चाहिँ कुनै यो नेपालीहरूको माग होइन, नेपालको राष्ट्रिय हितको विपरीतको कुरा हो। किन हो भन्नुहुन्छ भने जस्तो यो चाहिँ के भने प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ, प्रत्यक्ष के भने राष्ट्रपतिको निर्वाचन हुनुपर्छ भन्ने कुरा चाहिँ विशेष गरेर कहाँबाट आएको हो त भने यो भारतीयहरूद्वारा नेपालको राजनीतिमा घुसपेट गराइएको एउटा विचार हो। किन त्यो हो भने भारतीयहरूले के गरे भनेदेखि नेपाललाई सधैँभरि आफ्नो कब्जामा प्रभुत्वमा बनाउनको लागि भारतीय नागरिकहरूलाई भरमार के भनेदेखि नागरिकता नेपाली नागरिकता वितरण गर्ने, अनि तराई मधेसमा 50% भन्दा बढी जनसङ्ख्या पुर्याइदिने। तराई मधेस छ नि, पुर्याइदिएपछि त धेरै के त के हो भने अहिले नै के भनेदेखि लाखौँ लाख के भनेदेखि 20औं लाख 25औं लाख भारतीयहरू नेपाली नागरिकता पाएको भन्नेको छ। भोलि निर्वाचन भयो भने त के भनेदेखि धेरै सङ्ख्या भएको क्षेत्र कुन छ? तराई मधेस छ कि छैन? तराई मधेसमा को छ त भन्दाखेरि लगभग अहिले त के भने 30देखि 40% जति त के भनेदेखि भारतीयहरूले नागरिकता लिइसकेको भन्ने कुरा आएको छ। अनि त्यो हो भने त प्रत्यक्ष निर्वाचनमा त कसले चाहेको व्यक्ति राष्ट्रपति हुन्छ, कसले चाहेको व्यक्ति प्रधानमन्त्री हुन्छ भने त भारतीय शासकले चाहेको व्यक्ति हुन्छ। त्यसकारण के भने हेर्दाखेरि चाहिँ अलिक पपुलर जस्तो लाग्ने होइन, जनताबाट प्रत्यक्ष निर्वाचित भएको व्यक्ति चाहियो भन्ने राष्ट्रपति प्रधानमन्त्री भन्ने। तर त्यसको पछाडि चाहिँ त्यो गेम प्लान भनेको चाहिँ त्यो नेपाली गेम प्लान होइन, त्यो राष्ट्रिय हितको विपरीत। यो चाहिँ भारतीय शासकहरूले नेपालको राजनीतिमा इन्जेक्ट गरिएको, प्रवेश गरिएको नेपालको राष्ट्रिय हित विपरीत नेपालको लागि त घातक छ।